फाल्गुन महिनाको चौध गते बुध परिवर्तन भइसकेको छ र बुध एघारको अङ्कमा गइसकेको छ आज बुध जाँदाखेरि छवटा राशिलाई राम्रो गर्ने हुन्छ बुध व्यापारिक ग्रह हो यो व्यापारसँग सम्बन्धित अथवा केही कुरासँग सम्बन्धित तपाईँको करियर जे कुरासँग सम्बन्धित छ त्यो कुरासँग सम्बन्धित छवटा राशिलाई लाभै लाभ वा फाइदै फाइदा हुने हुन्छ र एउटा सकारात्मक बाटो दिने हुन्छ विदेशको भिसा लाउनु छ भने लाग्न सक्छ व्यापार राम्रो गर्नु छ भने गर्न सक्नुहुन्छ घर जग्गा जमिनहरू बिक्री वितरण गर्नु छ भने त्यो सक्नुहुन्छ तपाईँले आफ्नो सानो व्यवसायलाई राम्रोसँग चलाउनु छ भने चलाउन सक्नुहुन्छ ठुलो व्यवसायमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ र देश विदेशमा तपाईँको इन्भेस्टमेन्ट बढाउँदै हुनुहुन्छ भने यो सम्भव छ भनेर ग्रहले भनेको अवस्था छ सबैभन्दा पहिले मकर राशि हुनेछ मकर राशिको दोस्रो घरमा बुझ छ धनलाभ हुनेछ कुटुम्बसँगको सम्बन्ध राम्रो हुनेछ बोलीमा विश्वासहरू बढ्नेछ आर्थिक उन्नति हुनेछ ब्याङ्कमा ब्यालेन्स जब हुनेछ आकस्मिक धनलाभको समय देखिन्छ र मकर राशिको जीवनमा केही सकारात्मक परिवर्तन सम्भव छ अर्को कर्कट राशि हुनेछ कन्सिभिङ वा बच्चा जन्माउनको लागि राम्रो समय छ आर्थिक उपलब्धि हुनसक्ने अवस्था छ प्रमोसनहरू हुनसक्ने हुन्छ देश विदेशको यात्रा हुनसक्ने हुन्छ गङ्गा स्नानको समय छ कुनै धार्मिक क्षेत्रमा मन जान सक्छ र तपाईँको जीवनमा राम्रो भएको महसुस हुने हुन्छ अर्को वृश्चिक राशि छ वृश्चिक राशिको चतुर्थमा बुध जनाले तपाईँले नयाँ घर कि की, किन्न सक्नुहुन्छ पुरानो घर बेच्न सक्नुहुन्छ स्थायी सम्पत्तिहरू बेच्न सक्नुहुन्छ गाडीहरू अथवा तपाईँलाई सवारीको साधनहरू किन्न सक्नुहुनेछ अलिकति मन आनन्दित र खुसी हुने हुन्छ देश विदेशको यात्रा हुनेछ घर परिवारको सदस्यहरू मिलेर बस्न सक्नुहुन्छ र केही सकारात्मक वा फलिफापको समय छ कन्या राशिको लागि सबै ऋणहरू एकमुष्ट रूपमा तपाईँले तिर्न सक्ने समय छ कसैलाई ऋण दिन सक्नुहुन्छ आर्थिक उन्नति र प्रगति हुनेछ समस्याबाट बाट टाढा रहन सक्नुहुनेछ तपाईँमा एक किसिमको स्थि ती, स्थिरता आउन सक्ने हुन्छ समयले एउटा बाँधेर तपाईँलाई यो क्षेत्रमा जानुपर्छ भनेर सिकाउने समय छ तपाईँ सिक्न सक्नुहुनेछ तपाईँको जीवनमा सबैभन्दा ठुलो कुरा त तपाईँको पितृशक्ति हुनुहुन्छ तपाईँको दैव हुन्छ भावी हुन्छ तपाईँको जति पनि वरिपरिको शक्तिहरू छ इष्ट देवता हुनुहुन्छ तपाईँले पूजा गर्ने देवता कुल कुलदेवताहरू हुनुहुन्छ उहाँहरूको आशीर्वाद ठाडै मिल्न सक्ने र त्यो आशीर्वाद तपाईँले पाउन सक्नुहुन्छ र कन्या राशिको लागि निकै राम्रो समय हुन्छ हुन सक्ने देखिन्छ अर्को राशि वृष राशिको लागि काम करियर उन्नति प्रगति यात्रा यो यावत क्षेत्रमा राम्रो छ प्रमोसन र उपलब्धिको समय छ भाग्यले साथ दिन सक्ने समय हुन्छ र तपाईँले बिग्रेका कामहरू बनाउन सक्नुहुनेछ र तपाईँमा एउटा क्रिएटिभिटी एउटा नयाँ क्षमता अथवा नयाँ कुनै क्षेत्रमा काम गर्ने मौका पनि प्राप्त गर्न सक्नुहुनेछ तपाईँलाई चाहिँ सम्मान मान पद पदवीहरू प्राप्त हुन सक्ने समय छ र तपाईँको जीवनमा केही नयाँ खुसीहरू प्राप्त हुन सक्ने समय हुनेछ मेष राशिको लागि सर्वप्रकारका सुखहरू प्राप्त गर्न सक्नुहुनेछ मन आनन्दित हुन सक्ने हुन्छ इन्कमहरू बढ्न सक्ने हुन्छ समस्याबाट बाहिरिएको महसुस हुनेछ र तपाईँको केही सकारात्मक परिवर्तन सकारात्मक उपलब्धि यी देश विदेशको यात्रा उन्नति नयाँ इन्कम र नयाँ क्षेत्रमा अगाडि बढ्न सक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ